सतीको त्याग गरेर अहिले पार्वतीलाई प्राप्त गर्नु भएको छ। त्यसकारणले अघि कामदेवलाई तपाईले खरानी बनाउनु भएको थियो। अब तिनी कामदेवलाई तपाईले जागा गराई दैव बक्सनुहोस् र पार्वतीद्वारा तपाईँ पनि सृष्टिका निमित्त जानुस् प्रभु भनेर आज्ञा गरी बक्सनुभयो तुलसी देवीले। त्यसपछि गएर स्वाहा देवीले भन्नुभयो, हे भगवान, हे महादेव, अब हजुरले विवाहको अवसरमा जुन प्रकारको कर्म गर्नुभएको छ बडा आनन्दका साथमा हिमालय पर्वतमा गएर तपाईँ आफ्नो प्राणभन्दा प्यारी पार्वतीका साथमा कामो कौशीमा गएर विराजमान हुनु आज्ञा गर्नुभयो। रोहिणीले आज्ञा गर्नुभयो। त्यसै गरी वसुन्धरा भन्नुहुन्छ, संज्ञाले भन्नुभयो र अहिले साराका आशीर्वाद लिएर भगवान शिवजीले भवानी माता पार्वतीलाई विवाह गरी बक्सनुभयो। कन्यादान पश्चात अब घाम अस्ताचल पर्वतमा गएर डुब्न लाग्यो। छोरीलाई पठाउने बेला भयो। विदाई गरेर छोरी अन्माउने बेला भयो। कैलाश पर्वतमा भगवान श्री महादेवद्वारा भवानी श्री पार्वतीलाई जब विवाह गरी बक्सनुभयो, हिमालय पर्वतले आफ्नी छोरी पार्वतीलाई लगेर बडा सम्झाउन लाग्नुभयो, छोरी आजबाट तिमी यो घरलाई छोडेर पराई घरमा जाँदैछौ। आजबाट तिमी सदाको लागि हामीलाई छोडेर पतिका घरमा जाँदैछौ। त्यहाँ गएर तिमीले आफ्नो कुलोचित संस्कारको धर्म नछोड्नु। फलानुकी जस्ती छोरी, फलानुको जस्तो दिदी, फलानुको जस्तो बहिनी भनेर रहनु। तिम्रा कारणले गर्दा हाम्रो आँखाबाट कहिल्यै आँसु नआओस् र छोरी तिमीले त्यो घरमा गएर जसरी आज हामीलाई माया गरेकी छौ त्यसै गरी तिमीले पनि त्यहाँ गएर बाबा आमालाई जस्तै माया सासू ससुरालाई गर्नु। दाजुभाइलाई जस्तै माया देवर जेठाजुलाई गर्नु। दिदी बहिनीलाई जस्तै माया नन्ना आमाजुलाई गर्नु। आफन्तलाई जस्तो व्यवहार गर्छौ छोरी त्यस्तै व्यवहार त्यहाँ गएर गर्नु है भनेर भवानी माता पार्वतीलाई आमा बाबाले सम्झाउनु भयो। छोरीको विदाई गर्ने बेलामा कति पीडा हुन्छ त छोरी अन्माउने दिन। हो बाबा आमाले छोरी अन्माउने बेलामा मनभरि आँखाभरि आँसु पारेर छोरीलाई लगेर भन्छन्, छोरी तिम्रो कारणले हामी कहिल्यै रुन नपरोस्, तिमीलाई कहिल्यै दुःख नहोस्, तिमीलाई कहिल्यै कष्ट नहोस् छोरी। हो हामीलाई बरु माया गर नगर, घर परिवारलाई कहिल्यै नभुल है। हाम्रो याद आओस् नआओस् छोरी, तर आफन्तजनको याद गर नगर माइतीको, तर घरकालाई तिमीले कहिल्यै पनि रिस नगर है छोरी। छोरीको जात हो, जन्मेर हुर्किएपछि विवाह भएपछि पराईको घर जानुपर्छ। आज तिमी भगवान शिवजीको घर जाँदैछौ छोरी भनेर सम्झाउँदै हिमालय पर्वत भन्नुहुन्छ, भुन भुन गर्ने भुन भुन गर्ने भुल भुल गर्ने भमरा त, भुल भुल गर्ने भमरा त, मह पार्ने मौरिनी हजुरा। हो भुन भुन गर्ने भमरा त, मह पार्ने मौरिनी हजुरा। भुल भुल गर्ने भमरा त, मह पार्ने मौरिनी हजुरा। कोटी चन्द्र भन्दा राम्री, कोटी चन्द्र भन्दा राम्री, बेहुली भइन् गौरिनी हजुरा। कोटी चन्द्र भन्दा राम्री, कोटी चन्द्र भन्दा राम्री, बेहुली भइन् गौरिनी हजुरा।
विवाहको दिन भगवान शिवलाई छोरी अन्माएर पठाउने बेलामा भवानी माता पार्वतीलाई सम्झाउँदै हिमालय पर्वत र मेनकाले भन्नुहुन्छ, छोरी आज त तिमी यति राम्री देखिएकी छौ नि, मेरी छोरीको सुन्दरताको वर्णन म कसरी गरौँ? आहा, कस्ती छन्? कोटी चन्द्र भन्दा राम्री, कोटी चन्द्र भन्दा राम्री, बेहुली भइन् गौरी नि हजुर, बेहुली भइन् गौरी नि हजुर। गौरी कोटी चन्द्र भन्दा राम्री छन् रे। आहा, भगवान शिवलाई दिएर अनुहार पठाउने बेलामा हिमालय पर्वत भन्नुहुन्छ छोरीलाई सम्झाउँदै, छोरी आजबाट तिमी यो घर छोडेर जाँदैछौ है, तर छोरी तिमी जन्मदा यो घर कस्तो खुसी थियो, यो घरमा खुसी आएको थियो। जुन घरमा छोरी छन् नि, छोरी भएका घरमा सधैँ खुसी हुन्छ हो। त्यही भएर त राजा जनकलाई दशरथले भन्नुभएको थियो, राजन जनक भाग्यमानीका घरमा छोरा जन्मन्छन्, तर सौभाग्यमानका घरमा छोरी जन्मन्छन्। म त मात्रै भाग्यमानी हुँ, मेरा घरमा छोरा जन्मिएको छ। तपाईँ त सौभाग्यमान हुनुहुन्छ, भाग्यमान मात्रै सौभाग्यमान हुनुहुन्छ। त्यसकाले तपाईँको घरमा चार बहिनी छोरी जन्मिएका छन्। त्यही भएर जसका घरमा छोरी जन्मन्छन् त्यो घर मन्दिर जस्तै हुन्छ। हजुर भगवान शिवजीलाई विदाई गरेर पठाउने बेलामा हिमालय पर्वत छोरीलाई भन्नुहुन्छ, छोरी माइती घर झिलिमिली, माइती घर झिलिमिली, छोरी जन्मिएर नि हजुर। माइती घर झिलिमिली, छोरी जन्मिएर नि हजुर। माइती घर झिलिमिली, माइती घर झिलिमिली, छोरी जन्मिएर नि हजुर। शिव घर जान्छन् आज, शिव घर जान्छन् आज, गौरी अन्मिएर नि हजुर। गौरी अन्मिएर नि हजुर। हा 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 हिमालय पर्वत मेनका छोरीलाई सम्झाउनुहुन्छ, हे सती, हे छोरी, आज तिमी जाँदैछौ, हामीलाई पराई ठानेर पराईलाई आफ्नो बनाउन जाँदैछौ छोरी अन्मिएर। पार्वती माता रुन लाग्नुभयो, आँखाबाट अश्रुका धारा खसे। एकपट्टि हिमालय पर्वत रुनी, अर्कोपट्टि मेनका रुनी, अर्कोपट्टि पार्वती रुनी। आमा, अब मैले यो कैलाशलाई सधैँ बिर्सिनी हो त? अब म यहाँ आउन पाउँदिनँ। सँगै खेलेको, डुलेको, खाएको मेरा साथी सङ्गीहरूलाई म छोडेर जानुपर्ने। आमा, म जहाँ जाँदैछु त्यहाँ कसैले मलाई केही भने पनि चित्त दुख्छ होला, रुन मन लाग्छ होला आमा। तर हजुरले गाली गर्दा पनि, हजुरले पिड्दा पनि आमा, मलाई आमाले गाली गर्नुभयो जस्तो लाग्दैन थियो, आमाले पिट्नुभयो जस्तो लाग्दैन थियो आमा। तर मैले त मेरो जगत जननी, मलाई जन्म दिनीलाई छोडेर जाँदैछु आमा। पार्वती रुँदै भन्नुहुन्छ, आमा
माथि माथि कैलासमा माथि माथि कैलासमा फुल्यो भैरम पातिनी हजुरा माथि माथि कैलासैमा माथि माथि कैलासमा फुल्यो भैरम पातिनी हजुरा कुटे पनि पिटे पनि कुटे पनि पिटे पनि आफ्नै आमा जातिनी हजुरा हो कुटे पनि पिटे पनि कुटे पनि पिटे पनि आफ्नै आमा जातिनी हजुरा हो आफ्नै आमा जातिनी हजुरा हा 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 भगवान शिवजीलाई छोरी अन्माएर पठाउने बेलामा भन्नुहुन्छ हिमालय पर्वत छोरी तिमीलाई हामी पठाउँदैछौँ हामीले न केवल छोरी पठाउँदैछौँ छोरी मात्रै पठाउँदै छैनौ छोरी यो मनले के सोचेको छ के आज त मन भन्छ कतै मेरी छोरीले दुःख पो पाउँछिन् कि कतै मेरी छोरीले कष्ट पो पाउँछिन् कि कतै मेरो छोरी रुँदै पो हिँड्नु पर्छ कि छोरी हामीले आज छोरी अन्माउँदै छैनौँ है आँखाभरि आँसु पारेर हिमालय पर्वत मेनका रुँदै भन्नुहुन्छ पार्वतीको आँखाबाट अश्रुका धारा खसेका छन् आमा मलाई पनि यो घर चटक्कै छोडेर जाँदा म कहाँ खुसी छु र आमा भलै त्रिलोकपति महादेव पति पाए तापनि कुन चेली होला आमा जसले आफ्नो माइती छोडेर जाँदा रुन मन लाग्दैन जसले आफ्नो माइती छोडेर जाँदा आँखाबाट आँसु नआओस् आमा हो छोरी यो मनले त्यही भन्छ के सोच्छ के छोरी मन बग्छ बाङ्गो टिङ्गो मन बग्छ बाङ्गो टिङ्गो भक्ति बग्छ सिधानी हजुरा हो मन बग्छ बाङ्गो टिङ्गो मन बग्छ बाङ्गो टिङ्गो भक्ति बग्छ सिधानी हजुरा कलेजोको टुक्रा झिकी कलेजोको टुक्रा झिकी दिनु पर्ने बिदाई नि हजुरा हो कलेजोको टुक्रा झिकी कलेजोको टुक्रा झिकी दिनु पर्ने बिदाई नि हजुरा हा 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 हिमालय पर्वत सम्झाउनुहुन्छ छोरीलाई छोरी यो मनले के सजोस् के सोच्यो हामीले छोरी होइन है हामीले केवल पार्वती त स्वरूप हौली छोरी पार्वती पठाउँदै त छौ तर हे छोरी हाम्रो लागि पार्वती तिमी के हो कलेजोको टुक्रा झिकी कलेजोको टुक्रा झिकी छोरी हामीले हाम्रो कलेजोको टुक्रा झिकेर पठाउँदै छौ शिवजीसँग अब तिमी नै भन छोरी यो शरीरमा भएको कलेजो निकाल्यो भने के होला शरीरको हालत हो आज छोरी तिमीलाई बिदाई गर्नु पर्दा त्यस्तै भएको छ छोरी मेनका रुँदै भन्नुहुन्छ छोरी यो घर तिम्रो होइन गौरी यो घर तिम्रो होइन गौरी
शिव घर जाऊ न हजुरा। यो घर तिम्रो होइन गौरी, यो घर तिम्रो होइन गौरी, शिव घर जाऊ नि हजुरा। कहिले काहीँ सम्झिएर, कहिले काहीँ सम्झिएर माइती घर आऊ नि हजुरा। हो कहिले काहीँ सम्झिएर, कहिले काहीँ सम्झिएर माइती घर आऊ नि हजुरा। हा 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 अन्मेर जान लागेकी छोरीलाई बाबा आमा सम्झाउनुहुन्छ। छोरी भन्नुहुन्छ यो घर तिम्रो होइन है पार्वती, आजबाट तिमी शिवजीको घर जाऊ। झन् घरमा हेर्नुहोस् त 20औं जन्मियो, 20औं वर्ष हुर्कियो, बढ्यो, 20 वर्ष भयो। जब विवाह गर्ने दिन आउँछ अनि विवाहको दिन छोरीलाई आमा बाबा भन्नुहुन्छ छोरी यो घर तिम्रो होइन है, अब तिमी पराई घर जाऊ। जुन घरमा जन्मिएर हुर्केर जसलाई आफ्नो बनाएर 20औं वर्ष बस्यो त्यही घरकालाई, त्यही घरका परिवारलाई सधैँको लागि छोडेर जानु पर्दा ती जानी चेलीलाई कति दुःख होला हजुर, कति पीडा होला मनमा। त्यहाँ माथि भन्नुहुन्छ छोरी फेरि आफ्नो मन खुसीमा विवाह गरेर गएपछि आउल्याउने होइन है छोरी, हुँदैन। जुन घरमा विवाह गरेर गएकी छौ त्यो घरबाट बिना आदेश, बिना स्वीकृति त्यहाँबाट नपठाइकन नआउनु है। कहिले कहिले काहीँ सम्झिएर मन लाग्यो भने छोरी कहिले कहिले सम्झिएर माइती घर आऊ है, नत्र भने आजबाट तिमी कर्म घर जानी भयो छोरी, अब नआऊ है। यसरी रुँदै आमा बाबाले छोरीलाई बिदाई गरेर पठाउनु पर्छ हजुर। छोरीलाई अनमौनी बेलामा मुटु मनभित्र गाँठो पार्दै आँखाबाट अश्रुका धारा खसाउँदै एकपट्टि छोरी रुनी, अर्कोपट्टि आमा बाबा रुनी। जुन घरलाई आफ्नो भनेर 20औं वर्ष बसियो त्यो घरलाई चटक्कै छोडेर जानु पर्दा नचिनेको ठाउँमा, नचिनेको परिवेशमा, नचिनेको मान्छे भाटी, नचिनेकालाई आफ्नो बनाउन जानु छ। जसरी आफू बसिआएको घरलाई छोडेर जानु पर्दा पार्वतीको मन जति रोएको छ, आफ्नो काखमा जन्मिएर हुर्केर बढेकी छोरीलाई पठाउनु पर्दा त्यति नै पीडा बाबा आमालाई पनि भएको छ। भन्नुहुन्छ छोरी हामीले तिमीलाई पठाउनु पर्दाखेरि यति दुखी छौ नि छोरी। पार्वती भन्नुहुन्छ आमा न्याउली बस्ने पिपलु त, न्याउली बस्ने पिपलु त, कोइली बस्ने बरनी हजुरा। हो न्याउली बस्ने पिपलु त, न्याउली बस्ने पिपलु त, कोइली बस्ने बरनी हजुरा। हो मुटु भित्र गाँठो पारी, मुटु भित्र गाँठो पारी, जानु पर्ने पराई हजुरा। हो मुटु भित्र गाँठो पारी, मुटु भित्र गाँठो पारी, पराई घर जाने नि हजुरा। हो पराई घर जाने नि हजुरा। हा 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 हा
बोले गौरी शंकर भगवानको। यसरी अहिले हिमालय पर्वतले रुँदै रुँदै आफ्नी छोरी पार्वतीको विदाई गर्नुभयो। पार्वतीलाई पठाउने बेलामा हिमालय पर्वतले आफ्नी पत्नी मेनकालाई सम्झाउनु भयो, हेर देवी, यस्तै यो छोरीको कर्म, छोरी भएर जन्मेपछि पराईको घर जानुपर्छ। यो पराईको घरमा जाने प्रक्रिया चलन हो। त्यस कारणले छोरी आज तिमी भगवान शिवजीसँग जाऊ भन्नुभयो। र अहिले घाम अस्ताउने बेलामा भगवान शिवजीका साथमा हिमालय पर्वतले आफ्नै छोरीको विवाह पूर्ण गरेर अन्मार पठाई बक्सनुभयो। भगवान शिवजी र शिवाको विवाहको जन्ती लिएर अहिले भगवान शिवजी जानुभयो कैलाश पर्वतमा। कैलाश पर्वतमा धुमधामले विवाहको भोज गरी बक्सनुभयो, जहाँ धर्मराज स्वयं देवादि देव आउनुभयो, ब्रह्माजी विष्णुजी सारा 33 कोटी देवतादिहरू हिमालय पर्वतका घरमा भोजन। त्यसपछि गएर अतिथि स्वीकार गरी बक्सनुभयो। र अहिले कैलाश पर्वतमा गएर पनि भगवान शिवजीको विवाहको भोज खानुभयो। र अहिले मेनकाको इच्छाले ब्राह्मणीद्वारा पार्वतीलाई पतिव्रता धर्मको उपदेश गरी बक्सनुभयो। पतिव्रता च सावित्री लोपद्रुमा अरुन्धती शाण्डिल्य शतरूपाय अनुसूया लक्ष्मी स्वधा सती संज्ञा च सुमति श्रद्धा मेना स्वः तथैव च अन्य बाह्योपि साध्योपि नोक्ता विस्तार जातया। ब्राह्मणीद्वारा पार्वतीलाई पतिव्रता धर्मको महिमा बताउनु भयो। हे देवी पार्वती, अघि आफ्ना पतिको सेवाद्वारा उत्तम लोकलाई प्राप्त गर्नेवाला नारीहरूमा सावित्री हुनुभयो, लोपद्रुपा हुनुभयो, अरुन्धती हुनुभयो, शाण्डिल्य हुनुभयो, शतरूपा महारानी हुनुभयो, अनुसूया हुनुभयो, यसै गरी लक्ष्मी हुनुभयो, स्वधा हुनुभयो, स्वाहा हुनुभयो, सती हुनुभयो, संज्ञा हुनुभयो, सुमति हुनुभयो, यसै गरी श्रद्धा मेना आदि गरेका नारीहरूले पतिव्रता धर्मको पालन गरेर जसले यो संसारमा आफ्ना पतिका साथमा आफ्ना नामलाई पनि गौरवित बनाउनु भयो। यस्ता पतिव्रता धर्ममा रहनेवाला नारीले कहिल्यै पनि दुःख प्राप्त गर्दैनन्, कहिल्यै पनि कष्ट हुँदैन। त्यसकारणले हे देवी पतिरेव गुरुस्त्रीण, नारी जातिको लागि विवाह भएकी नारीको लागि आफ्ना पति भन्दा अर्को कुनै छैन। हेर, यो संसारमा जुन नारीको विवाह भएको छ, विवाह भएको नारीका लागि आफ्नो पति नै परमेश्वर हुन्। विवाह भएका नारीका लागि पति परमेश्वर हुन्। तर श्रीमतीले श्रीमानलाई परमेश्वर मानेर पूजा गर्ने, तर श्रीमान चाहिँ बेलुका भएपछि महाईश्वर बनिदिने काम लाग्यो। श्रीमतीले मेरो नै सर्वोपरि नै हुन्, उहाँ भन्दा अर्को कोही छैन, मेरो परमेश्वर पति परमेश्वर भन्ने। तर पति परमेश्वर चाहिँ बेलुकी भएपछि एउटा खुट्टा त्यहाँ टेक्ने, एउटा खुट्टा यहाँ टेकेर महापरमेश्वर भएर आउने हो। यदि श्रीमतीले परमेश्वर मानेर पूजा गरेर पठाउँछिन् भने आफ्ना श्रीमानलाई है घरबाट पठाउँदा मेरा श्रीमानको सधैँ कल्याण होस्, राम्रो होस्, हो, कहिले दुःख नहोस्, कष्ट नहोस् भनेर भन्ने हो भने श्रीमानलाई घरबाट पठाउँदा मेरा पति परमेश्वर भनेर पठाउने। तर श्रीमान बेलुका भएपछि यहाँको खुट्टा त्यहाँ, त्यहाँको खुट्टा त्यहाँ टेकेर घर आए भनेदेखि त्यस्ता परमेश्वरको खुट्टा भाँचेर राखिदिने। बुझ्यो नि? यदि आफूले परमेश्वर मान्दा आफ्ना पति महाईश्वर बने भने के गर्ने? खुट्टा भाँचेर कहीँ पनि जान नसक्ने बनाएर राखिदिने। गोविन्द भगवानको। यसरी अहिले कैलाशमा ब्राह्मणीद्वारा भगवती माता पार्वतीलाई पतिव्रता धर्मको बारेमा बताइ बक्सनुभयो। अहिले पार्वतीद्वारा भगवान शिवजीको सारा कैलाशको दर्शन गरी बक्सनुभयो भन्ने सारा कथाहरू बताइ बक्सनुभयो। अरे हरे हे बेलपत्रको घारी
शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी फुलबारी हरे हे तिम्रो आँसु बिउ बन्यो रुद्राक्षको फल तिम्रो आँसु बिउ बन्यो रुद्राक्षको फल तीन पाते बेलपत्र चढाउँदछु जल शिवजीको फुलबारी बेलपत्रको घारी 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 शिवजीको फुलबारी हे भगवान बेलपत्रको घारी शिवजीको फुलबारी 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 फुलबारी हरे हे गाजा चरेस भाङ धतुरो भोजन गर्न होइन गाजा चरेस भाङ धतुरो भोजन गर्न होइन नबुझेरै दोष दिन्छन् ध्यान पुर्याउने होइन शिवजीको फुलबारी बेलपत्रको घारी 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 शिवजीको फुलबारी फुलबारी हरे हे शरणमा आएकोलाई
अति प्यारो ठान्छौ शरणमा आएकोलाई अति प्यारो ठान्छौ